नमस्ते म दीपक बच्चा फेरि एकपल्ट चुनी जेलमा हामी रमाइलो गर्न आउँदैछौँ यही आउँदो जेठको 10 गते बिहिबारको दिन नबिर्सिनु होला प्लिज त्यहाँ छेउछाउमा जति पनि हाम्रो साथीहरू बसिरहनु भएको छ सबैले डेट याद गर्नुहोला जेठ 10 गते बिहिबारको दिन वन्स अगेन म लगायत हाम्रो चार रिदम ब्यान्ड फेरि एकपल्ट चुनी जेल आउँदैछौँ सबै मिलेर फेरि यसपालि रमाइलो गरौँ सी यु अल नमस्ते।